हेलो एभ्रीबडी, नमस्ते। आजको यो भर्चुअल क्लासमा तपाईहरुलाई स्वागत छ। आजको यो भर्चुअल क्लासको सेसनमा हामी साइन्स सब्जेक्टको डिस्कसन गर्दै छौं र साइन्स सब्जेक्ट अन्तर्गत हामी आज केमिकल रिएक्सन्स भन्ने युनिट पढ्दै छौं। केमिकल रिएक्सन्स भन्ने युनिट पढ्नु भन्दा अगाडि हामी 9 क्लासमा एकछिन जाऊँ। 9 क्लासमा हामीले सायद म्याटर भन्ने टपिक पढेछौं। यो म्याटर भन्ने टपिकमा हामीले टु टाइप्स अफ चेन्जेस हुन्छ म्याटरमा भन्ने कुरा पनि गरेको थियौं होला। वान इज फिजिकल चेन्ज and another one is chemical change. In physical change के हुन्छ त कुनै नयाँ चेन्ज, नयाँ सब्स्टेन्स, नयाँ कम्पोजिसन भएको कम्पाउन्ड फर्मेसन हुँदैन। यसको एक्जाम्पलको रूपमा हामी म्याग्नेटाइजेसन अफ आइरन नेललाई लिन सक्छौं। त्यसैगरी मेल्टिङ अफ आइसलाई लिन सक्छौं। यो दुईवटा एक्जाम्पलमा फिजिकल्ली मात्र सब्स्टेन्सेसहरु चेन्ज भएको छ, कुनै नयाँ सब्स्टेन्स फर्मेसन भएको छैन। तर केमिकल चेन्जमा के हुन्छ? एक्जाम्पलबाट सुरु गर्छु म। रस्टिङ अफ आइरन। रस्टिङ अफ आइरनलाई हामी केमिकल चेन्जको एक्जाम्पलको रूपमा लिन्छौं। रस्टिङ अफ आइरनमा आइरन गेट्स कन्भर्टेड इन्टु रस्ट। के को कारणले गर्दाखेरि व्हेन आइरन गेट्स रिएक्टेड विथ अक्सिजन इट गेट्स चेन्ज इन्टु रस्ट। यो प्रोसेसमा एउटा सब्स्टेन्सेसबाट नयाँ कम्पोजिसन भएको अर्को सब्स्टेन्सेस फर्मेसन हुन्छ। त्यसैले रस्टिङ अफ आइरनलाई हामी केमिकल चेन्ज भनेर भन्छौं। यो केमिकल चेन्ज र फिजिकल चेन्ज मैले किन रिभाइज गर्न खोजेको त भन्दा यो केमिकल चेन्ज अब हामी क्लास 10 मा आएर केमिकल रिएक्सनको फर्ममा स्टडी गर्छौं। अब केमिकल चेन्जलाई रिप्रेजेन्ट गर्नको लागि हामीले डिफरेन्ट चेन्स अफ रिएक्सनहरु लेख्छौं र त्यो रिएक्सन्सलाई नै हामी केमिकल रिएक्सन्स भनेर भन्छौं। अब यो केमिकल रिएक्सन्स भन्ने टपिक सुरु गर्नुभन्दा अगाडि यसको अब्जेक्टिभ्सहरु एकचोटी म भन्न चाहन्छु। आजको यो सेसनमा हामी कम्तीमा पनि 3 वटा कुराहरु सिक्ने छौं। त्यो 3 वटा कुराहरु के हुन् त? एउटा, after the completion of this session, you will be or we will be able to translate a chemical reaction into balanced chemical equation. हामीलाई दिएको कुनै पनि केमिकल रिएक्सनलाई ब्यालेन्स्ड केमिकल इक्वेशनमा कसरी लान्छौं भन्ने कुरा आज सिक्छौं। त्यसैगरी we will be able to describe different factors which affect the rate of chemical reactions. र थर्डमा हामी different types of chemical reactions को बारेमा डिस्कसन गर्छौं with examples. So first of all, let us discuss the definition of chemical reaction. हामीले chemical reaction लाई कसरी डिफाइन गर्छौं त? chemical reaction भन्ने बित्तिकै हाम्रो माइन्डमा के आउँछ त? Obviously, chemical reactions लाई हामी एउटा प्रोसेस भनेर डिफाइन गर्छौं जुन प्रोसेसमा के हुन्छ? One or more compounds get changed into another set of compounds. त्यसैले मैले यसरी डिफाइन गरे केमिकल रिएक्सनलाई। A chemical reaction is a process which leads to the chemical transformation of one set of compound to another set of compound. र केमिकल रिएक्सन
केमिकल रियाक्सनमा के को इन्भल्भमेन्ट हुन्छ त भन्ने कुरा पनि हामीले बुझ्न इम्पोर्टेन्ट छ। केमिकल रियाक्सन भन्ने बित्तिकै हामी केमिकल कम्पाउन्ड्समा जान्छौँ। केमिकल कम्पाउन्ड्स भन्ने बित्तिकै त्यहाँ इलेक्ट्रोन्सहरूको नम्बर, प्रोटोनहरूको नम्बर, एटोमिक वेट, एटोमिक नम्बर, यो सबै कुराहरू हामीलाई थाहा हुनुपर्छ। र केमिकल रियाक्सनमा के हुन्छ त, केमिकल बन्ड, either chemical bond is new chemical bond is formed or के पनि हुन सक्छ त भन्दाखेरि ब्रेकिङ पनि हुन सक्छ। केमिकल बन्डहरुको नयाँ फर्मेसन अथवा ब्रेकिङ डाउन भएर न्यू कम्पाउन्ड्सहरु फर्मेसन हुन्छ। तर एउटा कुरा के याद गरौँ, during the process of chemical change or during the process of chemical reaction the nucleus becomes inactive or nucleus चाहिँ inactive भएर उले कुनै पनि भाग लिदैन केमिकल रियाक्सनमा। So chemical reaction involves the forming and breaking of chemical bonds between atoms with no change to the nuclei. केमिकल रियाक्सन्सलाई अब हामी कसरी रिप्रेजेन्ट गर्छौं त? केमिकल रियाक्सन हाम्रो डेली लाइफमा हामीले देखिरहने केमिकल चेन्जेस, केमिकल रियाक्सन्सलाई हामी यतिकै सबै सार्न सक्दैनौं। त्यसैले केमिकल रियाक्सनलाई हामी के गर्छौं त, सिम्बल्समा रिप्रेजेन्ट गर्छौं। र केमिकल रियाक्सन्सलाई सिम्बलमा रिप्रेजेन्ट गर्ने प्रोसेस भनेको केमिकल इक्वेसन हो। सो केमिकल रियाक्सन्स दे आर रिप्रेजेन्टेड बाइ केमिकल इक्वेसन्स। Chemical equations can be defined as the representation, symbolic representation of the chemical reactions. र chemical equation हामीले धेरै गरिसकेका छौं, क्लास 9, क्लास 10 मा धेरै प्र्याक्टिसहरु गरिसकेका छौं। र chemical equation भन्ने बित्तिकै हाम्रो माइन्डमा एउटा कुरा के स्ट्राइक हुन्छ त भन्दा, all the chemical equation in chemistry must be balanced. chemical equation यदि हाम्रो ब्यालेन्स्ड भएन भने त्यो केमिकल इक्वेसन चाहिँ करेक्ट हुँदैन भनेर भन्छौं। सो केमिकल इक्वेसन ब्यालेन्स्ड हुनु भनेको के हो र यसलाई हामी कसरी गर्छौं त? Chemical equation is said to be balanced chemical equation कतिखेर त, when the number of atoms or molecules in the chemical equations are equal in the right side, which is also known as the reactant side, and in the left side, which is known as the reactant side, and the right side, which is known as the product side. Chemical reactions लाई हामी जस्तो मैले एउटा chemical reaction दिएको छु यता, when hydrogen and oxygen they react, it gets converted into water. यो एउटा केमिकल इक्वेसन को एक्जाम्पल हो। यो केमिकल इक्वेसन मा यो एरो भन्दा लेफ्ट साइड को सिस्टमलाई हामी रिएक्टेन्ट साइड भनेर भन्छौं भने एरो हेड को राइट साइड को पार्टलाई हामी प्रोडक्ट साइड भनेर भन्छौं। र केमिकल इक्वेसन त्यतिखेर ब्यालेन्स हुन्छ जतिखेर यो रिएक्टेन्ट साइड को एटम्स को नम्बर, मोलिक्युल्स को नम्बर इज इक्वल टु प्रोडक्ट साइड को एटम्स र मोलिक्युल्स को नम्बर हुन्छ। मैले एउटा एक्जाम्पल पनि लिएर आएको छु। यो एक्जाम्पलमा KClO3 भनेको पोटासियम क्लोरेट हो। पोटासियम क्लोरेटलाई हिट दिँदाखेरि केमा चेन्ज भएको छ त, एउटा पोटासियम क्लोराइडमा चेन्ज भएको छ, अर्को अक्सिजनमा चेन्ज भएको छ। अब यो पोटासियम क्लोरेटलाई हिट गर्दाखेरि पोटासियम क्लोराइड र अक्सिजनमा चेन्ज हुने प्रोसेस यो केमिकल इक्वेसन भयो। अब यो केमिकल इक्वेसन ब्यालेन्स छ कि छैन त एकचोटी हेरौँ है। यो केमिकल इक्वेसनमा हामीले नम्बर अफ एटम्सहरु काउन्ट गर्ने हो भने KClO3 पोटासियम क्लोरेट को यो मोलिक्युल अथवा यो कम्पाउन्ड हो। यसमा एउटा पोटासियम एटम छ, एउटा क्लोरिन एटम छ अनि तीनवटा
अक्सिजन एटम छ। त्यसै गरी प्रोडक्ट साइडमा हेर्ने हो भने प्रोडक्ट साइडमा हेरौँ, प्रोडक्ट साइडमा दुईवटा प्रोडक्टहरू फर्मेसन भएको छ, एउटा पोटासियम क्लोराइड, अर्को अक्सिजन। इन पोटासियम क्लोराइडमा एउटा पोटासियम एटम छ, एउटा क्लोरिन एटम छ। त्यसै गरी इन अक्सिजन देयर आर 2 नम्बर अफ एटम्स इन अक्सिजन। अब यो दुईवटा रिएक्टेन्ट साइड र प्रोडक्ट साइडलाई हामीले कम्पेयर गर्दाखेरि इज द नम्बर अफ एटम्स अर मोलिकुल्स इक्वल इन द बोथ साइड्स? एकचोटि हेरौँ त, एउटा पोटासियम एउटा क्लोरिन तीनवटा अक्सिजन, एउटा पोटासियम एउटा क्लोरिन दुईवटा अक्सिजन। सो यो दुईवटा साइड हेर्दाखेरि इट इज नट इक्वल। अब यसलाई इक्वल गरेर रिप्रेजेन्ट गर्नु भनेको चाहिँ ब्यालेन्स्ड केमिकल इक्वेसन हो। अब यसलाई कसरी ब्यालेन्स्ड गर्छौं त, एकछिन यता हेरौँ है। KClO3 gets dissociated into KCl and O2, potassium chloride and oxygen. Now let us start from potassium. एउटा कुरा के याद गरौँ, अक्सिजन र हाइड्रोजनको नम्बर अफ एटम्सलाई हामी सकेसम्म लास्टमा काउन्ट गरौँ है। पोटासियम 1 ओके, क्लोरिन 1 ओके। थर्डमा अक्सिजन 3 अक्सिजन 2 भनेपछि पोटासियम ठिक छ, क्लोरिन ठिक छ, अक्सिजन ठिक भएन। अब अक्सिजनलाई ठिक गरौँ। अक्सिजनलाई ठिक गर्नको लागि यो दुईवटाको एकचोटि यो दुईवटालाई कमन के ल्याउन सकिन्छ हेरौँ। त्यसको लागि हामी यो दुईवटा नम्बरको एलसीएम लिन्छौँ। यो दुईवटा नम्बरको एलसीएम 6 हुन्छ। त्यसैले यदि यो साइडमा अक्सिजनको नम्बर 6 गर्न सक्यौं भने र यो साइडमा अक्सिजनको नम्बर 6 गर्न सक्यौं भने सायद यो दुईवटा साइडहरू इक्वल हुन्छ। एकचोटि ट्राई गरौँ है। यो अक्सिजन कतिखेर 6 हुन्छ त, जतिखेर हामी यो होल कम्पाउन्डको अगाडि KClO3 को अगाडि 2 थप्दिन्छौँ। यसो गर्दाखेरि 2 into 3 is equals to 6. KCl plus O2. अब राइट ह्यान्ड साइडतिरको अक्सिजनलाई पनि एकचोटि ब्यालेन्स गर्न खोजौँ। यसो गर्दाखेरि यहाँ 2 छ भनेपछि मैले यदि यतातिरको अक्सिजनलाई 3 ले मल्टिप्लाई गरे भने अक्सिजन पनि 6 वटा आउँछ। त्यसपछि अब बाँकी रहेको एटम्स र मोलिकुल्सहरूलाई हेरौँ है त। 2 पोटासियम 2 क्लोरिन 6 अक्सिजन, 1 पोटासियम 1 क्लोरिन 6 अक्सिजन। अब अक्सिजन मिल्यो, फेरि पोटासियम र क्लोरिन मिलेन। पोटासियम र क्लोरिनलाई मिलाउनको लागि अब के गर्न सक्छौं त, यहाँ दुईवटा छ। त्यसैले यता पनि यदि हामीले 2 थप्ने हो भने सायद मेरो विचारमा यो दुईवटा साइडहरू इक्वल हुन्छ। 2 पोटासियम 2 क्लोरिन 6 अक्सिजन, 2 पोटासियम 2 क्लोरिन 6 अक्सिजन। अब यति कुरा बुझिसकेपछि यो रियाक्सन, यो केमिकल रियाक्सन प्रोसिड आउट हुनको लागि हामीलाई कति मोलिकुल्सहरू चाहिन्छ भन्ने कुरा पनि अलिकति आइडिया हुन आउँछ हामीलाई। जस्तै KClO3 एउटा मोलिकुल हो, तर त्यो एउटा मोलिकुल यदि हामीले रियाक्सन गरायौं भने त्यसबाट प्रोडक्ट ननिस्किदो रहेछ, किनभने ब्यालेन्स छैन नि त माथिको इक्वेसन हैन। त्यसैले अब सबैभन्दा पहिला यसलाई कम्पेरिजन गर्दाखेरि के हुन्छ त, दुईवटा पोटासियम क्लोरेटको मोलिकुल्सलाई यदि मैले हिट प्रोभाइड गरे भने त्यसपछि त्यहाँबाट निस्कने प्रोडक्ट के हुन्छ त, दुईवटा मोलिकुल्स अफ पोटासियम क्लोराइड एन्ड 3 मोलिकुल्स अफ अक्सिजन। हामीले केमिकल रियाक्सन लेख्दाखेरि यो एरो हेड पनि लेख्छौं। यो एरो हेडले
कुनै पनि केमिकल रियाक्सन कुन डिरेक्सनमा गएको छ भन्ने कुरा देखाउँछ। अनि त्यसपछि यो ट्रायंगल शेप्डलाई मैले हिट भनेर इन्डिकेट गरेको छु। यसको मतलब कुनै पनि रियाक्सनमा हामीले यदि यो ट्रायंगल शेप देख्यौं भने त्यतिखेर त्यो रियाक्सन इन द प्रेजेन्स अफ हिट भएको भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। मैले अघिको प्रोसेसलाई यसरी समराइज गर्न खोजे। यो समराइज गर्दाखेरि सबैभन्दा पहिला ब्यालेन्स्ड केमिकल इक्वेसन लेख्नको लागि हामीले तीनवटा कुरा याद गर्नुपर्ने रहेछ। एउटा भनेको वी हैव टू राइट द वर्ड इक्वेसन करेक्टली। फर एक्जाम्पल पोटासियम क्लोरेट dissociates in the presence of heat to potassium chloride and oxygen. After that, we have to convert it or transform it into chemical equation. That means potassium chlorate KClO3 gets dissociated in the presence of heat to potassium chloride and oxygen. Now we have to count the number of atoms and molecules. And then we have to make both sides equal. त्यसपछि अबको यो टाइममा चाहिँ हामी एक दुईवटा ब्यालेन्स्ड केमिकल इक्वेसन प्र्याक्टिस गर्छौं। जस्तो मैले दुईवटा क्वेशन्सहरु कलेक्ट गरेर लिएर आएको छु। व्हाट ह्यापन्स इन द फलोइङ कन्डिसन, राइट विथ ब्यालेन्स्ड केमिकल इक्वेसन। ए नम्बरमा व्हेन द मिक्सचर अफ क्याल्सियम हाइड्रोक्साइड एन्ड एमोनियम सल्फेट इज हिटेड। एमोनियम सल्फेट र क्याल्सियम हाइड्रोक्साइडको मिक्सचरलाई यदि हामीले हिट गर्यौं भने के निस्किन्छ होला त, र यसलाई ब्यालेन्स्ड कसरी गर्ने होला त। क्याल्सियम हाइड्रोक्साइडको मोलिकुलर फर्मुला भनेको CaOH2 हो र एमोनियम सल्फेटको मोलिकुलर फर्मुला भनेको NH4 2SO4 हो। हामीलाई यो मोलिकुलर फर्मुला कसरी आयो, यो कसरी 2 आयो या कसरी केही पनि छैन भन्ने कुरा सायद हामीले पहिलाको क्लासमा पनि गरिसकेका छौं है। त्यसैले क्याल्सियम हाइड्रोक्साइड र एमोनियम सल्फेटलाई रियाक्सन गर्दाखेरि अब के बन्छ होला त। क्याल्सियम हाइड्रोक्साइड सिम्पली बुझौं, क्याल्सियम हाइड्रोक्साइड भनेको Ca र हाइड्रोक्साइड OH मिलेर बनेको छ। त्यसैगरी एमोनियम सल्फेट भनेको NH4 र SO4 मिलेर बनेको छ। क्याल्सियम +2 भ्यालेन्सी भन्छौं हामी, हाइड्रोक्साइड -1 भ्यालेन्सी भन्छौं हामी। त्यसैगरी एमोनियम प्लस भ्यालेन्सी भन्छौं हामी, सल्फेटलाई माइनस भ्यालेन्सी भन्छौं हामी। रेडिकल है। अब यो डिसोसिएट पहिला रियाक्सन हुनको लागि त डिसोसिएट हुनु पर्यो। डिसोसिएट भइसकेपछि अब न्यू फर्मेसन कसरी हुन्छ त। पोजिटिभ it will always source the negative component र positive it will always source the negative component। त्यसैले यहाँबाट अब के बन्ने भयो, क्याल्सियम सल्फेट एन्ड एमोनियम हाइड्रोक्साइड। यसलाई एकचोटी ब्यालेन्स गर्न खोजौं है। ब्यालेन्स गर्न खोज्दाखेरि क्याल्सियम यता क्याल्सियम कतिवटा छ हेरौं। क्याल्सियम यता एउटा छ, हाइड्रोक्साइड दुईटा छ, अथवा यसलाई पनि छुटाएर लेखौं। अक्सिजन दुईटा छ, हाइड्रोजन दुईटा छ, एमोनियम रेडिकल दुईटा छ, सल्फेट एउटा छ। प्रोडक्ट साइडमा हेरौं, क्याल्सियम एउटा छ, सल्फेट एउटा छ, एमोनियम एउटा छ, अक्सिजन एउटा, हाइड्रोजन एउटा छ। रिएक्टेन्ट साइडको एटम्सको मोलिक्युल र प्रोडक्ट साइडको एटम्सको मोलिक्युल इक्वल छैन। त्यसैले यसलाई हामी ब्यालेन्स्ड केमिकल इक्वेसन भन्दैनौं। र ब्यालेन्स्ड केमिकल इक्वेसन बनाउनको लागि अब हामी के गर्छौं त,
क्याल्सियम इक्वल एमोनियम दुईटा छ यसमा, त्यसैले सबैभन्दा पहिला एमोनियमलाई दुईटा बनाउन खोज्छौँ। एमोनियम दुईटा हुने बित्तिकै NH4 दुईटा हुने बित्तिकै यो 2 ले O र H लाई पनि मल्टिप्लिकेसन हुन्छ, त्यसैले यसमा दुईवटा अक्सिजन दुईवटा हाइड्रोजन भयो। अब यता हेरौँ, दुईवटा अक्सिजन दुईवटा हाइड्रोजन, त्यहाँ 2 थपेपछि त्यो सँगसँगै यो पनि मिल्न आयो। त्यसपछि क्याल्सियम एउटा सल्फेट एउटा, मेरो विचारमा अब यो ब्यालेन्स्ड केमिकल इक्वेसन भयो जस्तो छ। फेरि एकचोटि काउन्ट गरौँ है। क्याल्सियम 1, अक्सिजन 2, हाइड्रोजन 2, NH4 एमोनियम रेडिकल 2, सल्फेट 1। त्यसैगरी when sodium bicarbonate and sulfuric acid reacts together, sodium bicarbonate NaHCO3 sodium bicarbonate र सल्फ्युरिक एसिड को रिएक्सन भयो भने के प्रोडक्ट बन्छ होला त? सोडियम बाइकार्बोनेट र सल्फ्युरिक एसिडलाई सबैभन्दा पहिला टुक्र्याउँ। सोडियम बाइकार्बोनेट हाइड्रोजन सल्फेट। अब यसरी टुक्रिसकेपछि प्रोडक्ट फर्मेसन कसरी हुन्छ त? सोडियम सल्फेट प्लस कार्बन डाइअक्साइड प्लस वाटर। हेरौँ है, सोडियम +1 it gets reacted with sodium sulfate -2 NaSO4 Na2SO4। त्यसपछि बाइकार्बोनेट र हाइड्रोजन रिएक्सन भएर जहिले पनि कार्बन डाइअक्साइड र वाटर बन्छ। यसलाई पनि ब्यालेन्स गर्न खोजौँ है त। सोडियम एउटा, यो सबै प्रोडक्टमा हेर्दाखेरि सोडियम दुईटा, त्यसैले हेरौँ 2 राखेर मिल्छ कि मिल्दैन। यदि मैले यता 2 राखेँ भने अब यसले के चेन्ज गर्यो? हाइड्रोजन दुईटा बनायो, कार्बन दुईटा बनायो, अक्सिजन 6 वटा बनायो। सोडियम दुईटा, हाइड्रोजन दुईटा, हाइड्रोजन 4 वटा छ। हेरौँ है, यो दुईटा यो दुईटा, त्यसैले हाइड्रोजनलाई 4 वटा बनाइदिउँ। यसरी गर्दा सोडियम दुईटा, हाइड्रोजन 4 वटा, कार्बोनेट दुईटा, कार्बन दुईटा भनेपछि यहाँ कार्बन एउटा अझै पनि पुगेको छैन, कार्बन पुगेको छैन। अक्सिजन कति भयो त? 2 2 जा 4, 4 + 2 6, 3 2 जा 6। सल्फेट एज अ होल मैले एउटैमा ब्यालेन्स गर्न खोजेँ, त्यही भएर SO4 SO4। यसो गरिसकेपछि रिएक्टेन्ट साइड र प्रोडक्ट साइड इक्वल हुन्छ। अब केमिकल इक्वेसन ब्यालेन्स गर्ने तरिका रिवाइज गरिसकेपछि ब्यालेन्स्ड केमिकल इक्वेसनबाट हामीले के इन्फर्मेसन्सहरू पाउन सक्छौँ होला त? त्यसको बारेमा पनि एकछिन डिस्कसन गरौँ है। ब्यालेन्स्ड केमिकल इक्वेसनलाई हामीले देख्ने बित्तिकै के कुरा हाम्रो माइन्डमा आउँछ त? सबैभन्दा पहिला आउने कुरा भनेको नेम एन्ड सिम्बल होला। एकछिन स्लाइडमा ध्यान दिउँ है। ब्यालेन्स्ड केमिकल इक्वेसन हामीलाई एउटा दिएको छ। यो केमिकल इक्वेसनमा जिंक र हाइड्रोक्लोरिक एसिड रिएक्ट भएर जिंक क्लोराइड र हाइड्रोजन बनेको छ। अब यो रिएक्सन देख्ने बित्तिकै हामीले के भन्न सक्छौँ त भन्दाखेरि जिंक जस्ताको टुक्रा र हाइड्रोक्लोरिक एसिड HCl यो दुईवटालाई हामीले मिक्स गर्यौं भने जिंक क्लोराइड र हाइड्रोजन ग्यास प्रोड्युस्ड हुँदो रहेछ। हामीले यो रिएक्सन सायद देखिरा पनि हुन्छ हाम्रो डेली लाइफमा। जस्तो हामी दशैं तिहार अरु चाडपर्वहरुमा जब हामी बाहिर घुम्न जान्छौं त्यतिबेला कोही मान्छेहरुले के गर्नुहुन्छ त भन्दाखेरि बेलुन बेच्नुहुन्छ। त्यो बेलुन उडाउने जुन बेलुन छ त्यो बेलुन चाहिँ खासमा त्यो उडाउने बेलुन भित्र हाइड्रोजन ग्यास छ र त्यो हाइड्रोजन ग्यासको प्रोडक्सन भनेको यो रिएक्सनबाट गर्छन् उनीहरुले है।
सो सबैभन्दा फर्स्ट कुरा हामीले ब्यालेन्स्ड केमिकल इक्वेसन हेर्ने बित्तिकै कम्पाउन्ड्स कम्पोनेन्ट्सहरुको रिएक्टेन्ट साइडमा भएको कम्पोनेन्ट्स प्रोडक्ट साइडमा भएको कम्पोनेन्ट्सहरुको नेम एन्ड सिम्बल थाहा पाउँछौं। सेकेन्ड नम्बरमा हामीले थाहा पाउने कुरा भनेको नम्बर अफ एटम्स अर मोलिक्युल्स। कुनै पनि एउटा रिएक्सन ब्यालेन्स्ड हुनको लागि कतिवटा एटम चाहिन्छ रिएक्टेन्ट साइडमा, कतिवटा मोलिक्युल चाहिन्छ, त्यसैगरी त्यो दुईवटा अथवा दुईवटा भन्दा बढी रिएक्टेन्ट्सहरु रिएक्ट गरेर कतिवटा प्रोडक्ट्सहरु फर्मेसन हुन्छ, कतिवटा नम्बर अफ एटम्सहरु फर्मेसन हुन्छ भन्ने कुरा हामी थाहा पाउँछौं। जस्तै यो केमिकल इक्वेसनमा एउटा जिंक एटम र दुईवटा हाइड्रोक्लोरिक एसिडको एटमहरुले रिएक्सन गर्दो रहेछ है। र यो रिएक्सन गरिसकेपछि प्रोडक्ट कस्तो बन्दो रहेछ त एउटा जिंक क्लोराइडको मोलिक्युल बन्दो रहेछ अनि एउटा हाइड्रोजनको मोलिक्युल बन्दो रहेछ। एउटा जिंक, दुईटा हाइड्रोक्लोरिक एसिड, एउटा जिंक क्लोराइड अनि त्यसपछि एउटा हाइड्रोजन। अर्को कुरा हामी के थाहा पाउँछौं त ब्यालेन्स्ड केमिकल इक्वेसनबाट? यो केमिकल इक्वेसन कस्तो टाइप अफ केमिकल रिएक्सन हो, कस्तो टाइप कसरी फर्मेसन भएको छ त, यसमा बन्डिङहरु कसरी भएको छ, ब्रेकडाउन कसरी भएको छ र रिएक्टेन्टहरुबाट प्रोडक्ट बन्दाखेरि के चेन्ज भएको छ त। जस्तै यो एनिमेसन एउटा हेरौँ है। यो रिएक्सन सायद यसरी भएको हुनुपर्छ। जिंकले हाइड्रोक्लोरिक एसिडमा भएको H र Cl लाई टुक्र्यायो पहिला र त्यो टुक्र्याइसकेपछि हाइड्रोजनलाई डिस्प्लेस गरेर जिंक हाइड्रोजनको ठाउँमा बस्यो। फेरि हेरौँ है यसलाई। र at last we got the product zinc chloride and hydrogen. अर्को कुरा हामीले के थाहा पाउँछौं त? कुनै पनि ब्यालेन्स्ड केमिकल इक्वेसन हामीले देख्ने बित्तिकै यहाँ जिंक हाइड्रोक्लोरिक एसिड, जिंक क्लोराइड, हाइड्रोजन ग्यास यिनीहरुको मोलिकुलर वेटहरु पनि हामी थाहा पाउन सक्छौं र त्यति मात्रै नभई मोलिकुलर वेटहरुको रेशियोलाई पनि हामी कम्पेरिजन गर्न सक्छौं। जस्तै जिंक भनेको 30 नम्बरमा पर्ने एटम हो, यसको एटोमिक वेट 65 AMU हुन्छ। त्यसैगरी HCl को एटोमिक मोलिकुलर वेट भनेको 36 AMU हुन्छ। यो दुईवटा रिएक्टेन्ट्सहरुको टोटल मोलिकुलर वेट भनेको 137 AMU हुन्छ है। त्यसैगरी अब रिएक्टेन्ट साइडमा पनि के हुन्छ त? रिएक्टेन्ट साइड भनेको जिंक क्लोराइड र हाइड्रोजन मिलेर बनेको छ। जिंक क्लोराइड भनेपछि जिंक प्लस क्लोराइड 135 AMU र हाइड्रोजनको मोलिकुलर वेट भनेको 2 AMU। यो दुईवटा जोडेर 137 AMU इक्वल आयो। त्यति मात्रै नभई हामीले इन्डिभिजुअल रिएक्टेन्ट र प्रोडक्टको मोलिकुलर वेटहरुको रेशियो पनि कम्पेयर गर्न सक्छौं। यो त भयो हामीले के इन्फर्मेसन्सहरु पाउँछौं भन्ने कुरा। अब लिमिटेशन्स के छ त? कुनै पनि केमिकल रिएक्सन हामीले ब्यालेन्स गरेर हेर्यौं अथवा कुनै पनि हामीलाई ब्यालेन्स्ड केमिकल इक्वेसन दिएको छ, त्यो ब्यालेन्स्ड केमिकल इक्वेसन हामीले हेर्दाखेरि थाहा नपाउने कुराहरु के हुन् त? फर्स्ट नम्बरमा हामीलाई फिजिकल स्टेट थाहा हुँदैन। जस्तो यो दुईवटा एक्जाम्पलमै पनि मैले कुन स्टेटमा राखेको छु, मैले सलिड स्टेट राखेको छु कि लिक्विड स्टेट राखेको छु कि अथवा ग्यास स्टेट राखेको छु भन्ने कुरा ब्यालेन्स्ड केमिकल इक्वेसन मात्रै हेरेर हामीलाई थाहा हुँदैन। सेकेन्ड नम्बरमा रेट अफ केमिकल रिएक्सन। कुनै पनि रिएक्सन कति फास्ट भएको छ अथवा कति स्लो गएको छ भन्ने कुरा जस्ट केमिकल इक्वेसन ब्यालेन्स्ड केमिकल इक्वेसन मात्रै देखेर हामी भन्न सक्दैनौं। कति टाइममा त्यो रिएक्सन सकियो अथवा त्यो रिएक्सन कम्प्लिट हुनलाई कति टाइम लाग्यो भन्ने कुरा पनि एउटा ब्यालेन्स्ड केमिकल इक्वेसनले दिदैन। थर्ड नम्बरमा कन्सन्ट्रेसन अफ रिएक्टेन्ट्स भनेछ। यो सेकेन्ड नम्बरको मैले जुन एक्जाम्पल दिएछु यहाँ बोर्डमा, सोडियम कार्बोनेट एन्ड सल्फ्युरिक एसिड रिएक्ट्स टु गिभ सोडियम सल्फेट
कार्बन डाइअक्साइड एन्ड वाटर भनेछु। यो रियाक्सनमा जुन यो सल्फ्युरिक एसिड छ, यो सल्फ्युरिक एसिडको कन्सन्ट्रेसन के हो त? डाइल्युट हो कि मोडरेट हो कि अथवा कन्सन्ट्रेटेड सोल्युसन हो, यो सिम्पली एउटा ब्यालेन्स्ड केमिकल इक्वेसनले दिन सक्दैन। एन्ड चौथो कुरा के हो त? वी क्यानट नो डिफ्रेन्ट फिजिकल कन्डिसन्स रिक्वायर्ड फर कन्डक्टिङ अ ब्यालेन्स्ड केमिकल इक्वेसन। एउटा ब्यालेन्स केमिकल इक्वेसन गर्नको लागि अथवा प्रोसिड गर्नको लागि त्यसमा हिट चाहिन्छ, इलेक्ट्रिसिटी चाहिन्छ, प्रेसर चाहिन्छ, अथवा लाइट चाहिन्छ, अथवा त्योभन्दा अरू कुनै पनि फिजिकल कन्डिसनहरू चाहिन्छ भन्ने कुरा चाहिँ एउटा ब्यालेन्स केमिकल इक्वेसनले इन्फर्मेसन दिँदैन हामीलाई। यति कुरा गरिसकेपछि अब अर्को टाइटलतिर जाऊँ। एक्सोथर्मिक एन्ड एन्डोथर्मिक रियाक्सन्स। यो एक्सोथर्मिक एन्ड एन्डोथर्मिक रियाक्सन्स भन्ने बित्तिकै हाम्रो एउटा टर्म कमन भएकोतिर माइन्ड जान्छ होला, थर्मिक। थर्मिक हामीले फिजिक्समा पनि पढेका छौँ। थर्मिक भनेपछि इट इज रिलेटेड विथ हिट है। भनेपछि एक्सोथर्मिक रियाक्सन पनि हिटसँग रिलेटेड छ, एन्डोथर्मिक रियाक्सन पनि हिटसँग रिलेटेड छ। अब यो अगाडिको एक्सो र एन्डो भनेको के हो त? एकचोटि एक्जाम्पलबाट स्लाइडमा हेरौँ है। फर्स्ट एक्जाम्पलमा कार्बन व्हेन रियाक्ट्स विथ अक्सिजन, कार्बनलाई अक्सिजनसँग रियाक्सन गर्दा के निस्किन्छ त? कार्बन डाइअक्साइड निस्किन्छ। र यो कार्बन डाइअक्साइड निस्किने बेलामा सँगसँगै के पनि निस्केको हुन्छ त? हिट पनि निस्केको हुन्छ। Some amount of heat is liberated as a byproduct when carbon is reacted with oxygen. त्यसैगरी सेकेन्ड एक्जाम्पल मैले दिएछु, जिंक when reacts with hydrochloric acid, it gives zinc chloride, hydrogen and some amount of heat energy. थर्ड इक्वेसनमा मैले दिएछु, पोटासियम क्लोरेट when it gets heated, जब हामी पोटासियम क्लोरेटलाई हिट गर्छौं, तताउँछौं, त्यति बेला it gets dissociated, it breaks down into potassium chloride and oxygen. त्यसपछि फोर्थ एक्जाम्पल दिएछु मैले, when nitrogen and oxygen they react with each other in the presence of heat, the product is nitric oxide. अब एक्सोथर्मिक एन्ड एन्डोथर्मिक रियाक्सन भन्ने बित्तिकै हामीले एउटा त हिटलाई याद गर्यौं, त्यसपछि एक्सो भनेको बाहिर पठाउने भन्ने बुझ्यौं, किन यसले हिटलाई प्रोडक्टमा दिएको छ। यो रियाक्सनले पनि हिटलाई प्रोडक्टमा दिएको छ। यो रियाक्सनले हिट एब्जर्ब गरेको छ, त्यसपछि मात्रै प्रोडक्ट दिएको छ। यसमा पनि नाइट्रोजन र अक्सिजनले हिट एब्जर्ब गरेको छ, त्यसपछि मात्रै प्रोडक्टमा दिएको छ। सो हाउ क्यान वी डिफाइन एक्सोथर्मिक रियाक्सन? एक्सोथर्मिक रियाक्सन्स आर दोज रियाक्सन्स which releases heat during the chemical change. केमिकल चेन्ज हुँदा हिट रिलीज गर्ने, हिट लिबरेट गर्ने केमिकल रियाक्सन्सलाई हामी एक्सोथर्मिक रियाक्सन्स भनेर भन्छौं। त्यसैगरी इन्डो भनेपछि भित्र लिने, टेक गर्ने भन्ने बुझौं है। सो endothermic reactions are those reactions which absorbs heat during the chemical change. अब एक्सोथर्मिक र एन्डोथर्मिक रियाक्सनको बारेमा त्यति बुझिसकेपछि यो एउटा क्वेशनलाई माइन्डमा राखौं, डिफरेन्शिएट बिट्विन एक्सोथर्मिक एन्ड एन्डोथर्मिक रियाक्सन।
अब एक्जोथर्मिक एन्ड एन्डोथर्मिक रियाक्सन पछि केमिकल रियाक्सनलाई के कुराले डिटरमाइन गर्छ? केमिकल रियाक्सनको रेटलाई डिटरमाइन गर्ने कुराहरू के हो त? फ्याक्टर्स affecting chemical के कुराले केमिकल रियाक्सनको रेटलाई डिटरमाइन गर्छ होला त भन्ने कुरामा डिस्कसन गर्दा सबैभन्दा पहिला हाम्रो माइन्डमा एउटा कुरा आउँछ, सायद हिटले अथवा टेम्परेचरले डिटरमाइन गर्ला कि त्यसपछि अर्को केले डिटरमाइन गर्न सक्छ त? सायद लाइटले डिटरमाइन गर्ला कि अर्को केले डिटरमाइन गर्न सक्छ त? सायद सर्फेस एरियाले डिटरमाइन गर्न सक्ला, अर्को प्रेसरले डिटरमाइन गर्न सक्ला, अर्को क्याटलिस्टले डिटरमाइन गर्न सक्ला। यो भन्दा बाहेक अरु पनि फ्याक्टर्स हुन सक्ला, तर यो सेसनमा हामी यो 5 वटा फ्याक्टर्सको बारेमा मात्र डिस्कसन गर्छौं है त। अब टेम्परेचर भन्ने बित्तिकै हामी हिट भन्ने पनि बुझ्छौं। टेम्परेचरले कुनै पनि केमिकल रियाक्सनलाई कसरी इफेक्ट गरेको हुन्छ त? जस्तो हामीले कुनै केमिकल रियाक्सन प्रोसिड आउट गर्छौं, त्यो केमिकल रियाक्सन प्रोसिड आउट गर्दा यदि हिट दिदा त्यो केमिकल रियाक्सनको रेट इन्क्रिज भयो भने त्यसले प्रोडक्ट बनाउने क्यापेसिटी पनि इन्क्रिज गर्छ। सो यो केसमा हामी के भन्छौं त, व्हेन सम अमाउन्ट अफ टेम्परेचर, सम अमाउन्ट अफ हिट इज गिवन टु द रियाक्टेन्ट, त्यति बेला के हुन्छ, रियाक्टेन्ट साइटमा भएको मोलिक्युल्सहरुको भाइब्रेसन इन्क्रिज हुन्छ, मोलिकुलर भाइब्रेसन। त्यो मोलिकुलर भाइब्रेसन इन्क्रिज हुँदाखेरि के हुन्छ होला त? मोलिकुलर भाइब्रेसन इन्क्रिज हुँदाखेरि कोलिजन हुने पोसिबिलिटी पनि इन्क्रिज हुन्छ, र जब कोलिजन हुने पोसिबिलिटी इन्क्रिज हुन्छ त्यति बेला प्रोडक्ट बन्ने क्यापेसिटी पनि इन्क्रिज हुन्छ। सो टेम्परेचर हैज एन इम्पोर्टेन्ट इफेक्ट in determining the rate of chemical reaction, र टेम्परेचरले जेनरली केमिकल रियाक्सनलाई इन्क्रिज नै गरिरहेको हुन्छ। यसको एउटा एक्जाम्पलको रूपमा हामी क्याल्सियम कार्बोनेट इन प्रेजेन्स अफ हिट है, इट गेट्स और इट डिसोसिएट्स इन्टु क्याल्सियम अक्साइड एन्ड कार्बन डाइअक्साइड। क्याल्सियम कार्बोनेट भन्ने रियाक्टेन्टमा हिट दिइसकेपछि मात्रै यो क्याल्सियम अक्साइड र कार्बन डाइअक्साइडमा डिसोसिएट हुन्छ। त्यसपछि सेकेन्ड भनेको प्रेसर। मैले यहाँ 4 नम्बरमा लेखेछु है। प्रेसरले पनि एज एन इम्पोर्टेन्ट फ्याक्टरको रूपमा काम गर्छ फर डिटरमाइनिङ द रेट अफ केमिकल रियाक्सन। कुनै केमिकल रियाक्सन्सहरु यस्तो हुन्छ जुन सर्टेन प्रेसरको रेन्जमा मात्र क्यारी आउट हुन्छ। जस्तो हामीले क्लास 9 र इभन क्लास 10 मा पनि अमोनिया ग्यासको प्रिपरेसन पढेछौं। त्यो अमोनिया ग्यासको प्रिपरेसनमा एउटा सायद हामीले यो वर्ड युज गरेको हुनुपर्छ, हेवर्स प्रोसेस। हेवर्स प्रोसेस भनेको इट इज द प्रोसेस अफ फर्मेसन अफ अमोनिया ग्यास with the help of nitrogen and hydrogen under certain conditions. For example, nitrogen र हाइड्रोजन लाई मैले नर्मल टेम्परेचर र नर्मल प्रेसरमा रियाक्सन गर्न खोजे भने यसले रियाक्सन देखाउँदैन। तर if I increase the atmospheric pressure from 200 to 500 atm atmospheric pressure र about 600 डिग्री को टेम्परेचर इन्क्रिज गरिदिए भने अब यिनीहरु दुईटाको बीचमा केमिकल रियाक्सन सुरु हुन्छ र यो केमिकल रियाक्सनबाट प्रोडक्ट बन्छ एमोनिया। त्यसैले हामीले के कुरा याद गर्नु पर्यो त, प्रेसर अल्सो डिटरमाइन द रेट अफ केमिकल रियाक्सन।
त्यसपछि तेस्रो कुरा भनेको सर्फेस एरिया। यो सर्फेस एरियाको लागि एकचोटि स्लाइड हेरौँ है। यो स्लाइडमा मैले 3 डिफ्रेन्ट फर्म्स दिएको छु एउटा सब्स्टान्सको। सपोज यो आइरन हुनसक्छ अथवा कुनै अर्को रियाक्टेन्ट हुनसक्छ है। यो एकदम फाइन छ, यो अलि मिडियम टाइपको छ भने यो एकदमै सलिड स्टेट हामी धेरै देख्न सक्छौँ यसमा। यो तीनवटा एउटै एलिमेन्ट अथवा एउटै एटमको डिफ्रेन्ट फर्म्सहरू हो। यसको सर्फेस एरिया यिनीहरूको सर्फेस एरिया भन्दा बढी हुन्छ कि? त्यसैले यसको सर्फेस एरिया हामीले हेर्यौँ भने यसले अर्को रियाक्टेन्टसँग केमिकल रियाक्सन गर्ने पोसिबिलिटी धेरै हुन्छ, किनभने यो धेरै ठाउँमा फिजिएर बसेको छ, धेरै मसिनो छ, त्यसैले धेरै कन्ट्याक्ट हुनसक्छ, पोइन्ट अफ कन्ट्याक्ट्सहरू धेरै हुनसक्छ यसमा अर्को रियाक्टेन्टको इन कम्पेरिजन टु मिडियम एन्ड कोर्स। त्यसैले हामी के भन्छौँ, सर्फेस एरिया कुनै पनि रियाक्टेन्टको सर्फेस एरिया इन्क्रिज भयो भने त्यसले गर्दाखेरि के हुन्छ त, केमिकल रियाक्सनको रेटलाई यसले फरक पार्छ, जेनरली इन्क्रिज गर्छ। नेक्स्ट वान इज लाइट। लाइटले पनि केमिकल रियाक्सनको रेटलाई इफेक्ट गर्छ र लाइटले केमिकल इक्वेसनको रेटलाई इफेक्ट गर्ने इक्जाम्पल भनेको हाम्रो फोटोसिन्थेसिस पनि हो। फोटोसिन्थेसिसमा के हुन्छ, कार्बन डाइअक्साइड र वाटर रियाक्सन गर्छ र यो दुईवटाबाट ग्लुकोज एन्ड अक्सिजन फर्मेसन हुन्छ र यो रियाक्सन कति बेला प्रोसिड हुन्छ त, जति बेला सनलाइट प्रेजेन्ट हुन्छ है। यसलाई ब्यालेन्स रूपमा यसरी लेखौँ भनेपछि लाइटले पनि सर्टेन रियाक्सन्सहरूलाई एज अ लिमिटिङ फ्याक्टरको रूपमा काम गर्दो रहेछ। लास्टमा चाहिँ हामी क्याटलिस्ट भनेर, यसमा मैले क्याटलिस्ट नाम इन्ट्रोड्युस मात्रै गरेँ, यो क्याटलिस्टको बारेमा हामी अर्को स्लाइडमा कुरा गर्छौँ है। क्याटलिस्टले पनि एज अ इम्पोर्टेन्ट फ्याक्टरको रूपमा काम गर्छ। अब यो कुराहरू पढिसकेपछि फ्याक्टर्स एफेक्टिङ केमिकल रियाक्सनमा मैले दुईवटा क्वेसन्सहरू कलेक्सन गरेको छु। एउटा, राइट द नेम अफ 2 फ्याक्टर्स which affect the chemical reaction. Orko, what effect can be seen on the rate of chemical reaction when the surface area of reactants are increased? Give one example of it पनि भनेछु, यसलाई एकचोटि घरमा ट्राई गरौँ है। त्यसपछि अब अघिको फ्याक्टर क्याटलिस्टलाई अलिकति इम्फेसिस दिउँ। क्याटलिस्ट भन्ने बित्तिकै के बुझ्छौँ हामी, क्याटलिस्ट भनेको त्यस्तो सब्स्टान्स हो, त्यस्तो केमिकल सब्स्टान्स हो जसले कुनै पनि केमिकल रियाक्सनको रेटलाई डिटरमाइन गर्छ अथवा जेनरली इन्क्रिज गर्छ अथवा डिक्रिज गर्छ। सो वी डिफाइन क्याटलिस्ट एज अ केमिकल सब्स्टान्स विच इन्क्रिजेस अर डिक्रिजेस द रेट अफ केमिकल रियाक्सन। र क्याटलिस्ट हामीले जम्मा दुईवटा किसिमको क्याटलिस्टहरू पढेछौँ, एउटा पोजिटिभ क्याटलिस्ट, अर्को नेगेटिभ क्याटलिस्ट। ओभियसली पोजिटिभ क्याटलिस्टले रियाक्सन रेटलाई इन्क्रिज गर्नुपर्छ र नेगेटिभ क्याटलिस्टले रियाक्सन रेटलाई घटाउनुपर्छ, स्लो गराउनुपर्छ। पोजिटिभ क्याटलिस्ट हामीले युज गर्यौँ, रियाक्सन छिटो छिटो हुन्छ, प्रोडक्ट छिटो प्रड्युस हुन्छ भने नेगेटिभ क्याटलिस्ट युज गर्दाखेरि हाम्रो रियाक्सन ढिलो हुन्छ। यहाँ मैले 3वटा इक्जाम्पलहरू कलेक्ट गरेछु। पोजिटिभ क्याटलिस्टको इक्जाम्पल्समा म्याङ्गनिज डाइअक्साइड, आइरन एन्ड प्लाटिनम। त्यसै गरी नेगेटिभ क्याटलिस्टको इक्जाम्पलमा ग्लिसरिन, अल्कोहल एन्ड फोस्फोरिक एसिड। त्यसपछि अब क्याटलिस्ट भनेको के हो भन्ने बुझिसकेपछि यसको क्यारेक्टरिस्टिक्सलाई पनि एकचोटि मैले यहाँ राखेँ है। क्यारेक्टरिस्टिक्स के कारणले गर्दाखेरि हामीले कुनै पनि केमिकल रियाक्सनमा क्याटलिस्ट युज गर्छौँ त, एउटा, आफ्टर द कम्प्लिसन अफ केमिकल रियाक्सन when reactants get converted into products there is no change in mass of catalyst. क्याटलिस्टले
कुनै पनि केमिकल रियाक्सनलाई फास्ट अथवा स्लो गराउँछ, तर उसले आफू चाहिँ के गर्छ त, जस्तो पहिला जति हामीले मास राखेका थियौँ पछि पनि त्यति नै भएर निस्किन्छ। सेकेन्ड वान इज नो चेन्ज इन द केमिकल कम्पोजिसन। केमिकल कम्पोजिसन, आइरन मैले क्याटलिस्टको रूपमा राखेको छु भने त्यो आइरन पछि प्रोडक्टमा निस्किने बेला पनि आइरनै भएर निस्किन्छ, उसको केमिकल कम्पोजिसनमा कुनै पनि चेन्ज हुँदैन। एन्ड द थर्ड वान इज इट जस्ट चेन्ज द रेट अफ केमिकल रियाक्सन। यसको काम भनेको रेटलाई कि फास्ट गर्ने, केमिकल रियाक्सन फास्ट सकाउने अथवा स्लो सकाउने मात्रै हो। अब क्याटलिस्टसँग रिलेटेड 2-3 वटा क्वेसन्सहरू मैले फेरि कलेक्सन गरेर लिएर आएको छु। यो क्याटलिस्टको एक्जाम क्वेसन्सहरू प्राय एक्जाममा सोधिरहेको हुन्छ। जस्तो कस्तो खालको क्वेसन सोध्छ त, वाट इज क्याटलिस्ट, राइट अ डिफरेन्स बिट्विन पोजिटिभ एन्ड नेगेटिभ क्याटलिस्ट, राइट 2 क्यारेक्टरिस्टिक्स अफ क्याटलिस्ट, एन्ड वाट इज प्रमोटर। अब यो सबै क्वेसनहरूमध्ये एउटा क्वेसन अलिक फरक जस्तो देखिएको छ, एन्ड द्याट इज प्रमोटर है। प्रमोटर भन्ने टपिक हामीले क्याटलिस्टमा नै पढ्छौँ। के हो त प्रमोटर भनेको? प्रमोटर भनेको इट इज जस्ट अ केमिकल सब्सटेन्स। यसलाई हामी केमिकल सब्सटेन्स भनेर नै डिटरमाइन गर्छौँ अथवा डिफाइन गर्छौँ। इट इज अ केमिकल सब्सटेन्स। अब यसको काम के हो त? इट increases the performance of catalyst. catalyst को performance, catalyst को कामलाई इन्क्रिज गर्ने काम प्रमोटरले गर्छ। यसको एउटा एक्जाम्पल याद गरिराखौँ, MO, जसलाई हामी मोलिब्डेनम भनेर भन्छौँ है। ओके, अब हाम्रो अब्जेक्टिभको सबैभन्दा लास्ट पोइन्ट टाइप्स अफ केमिकल रियाक्सनमा आछौँ हामी। टाइप्स अफ केमिकल रियाक्सन हामी सबैलाई थाहा छ, देयर आर 4 टाइप्स अफ केमिकल रियाक्सन। अहिले हामीले क्लास 10 मा पढ्नुपर्ने यो 4 वटा टाइप्स हो केमिकल रियाक्सनको। एउटा कम्बिनेसन रियाक्सन जसलाई हामी एडिसन रियाक्सन भनेर पनि भन्छौँ, अर्को डिकम्पोजिसन रियाक्सन, अर्को डिस्प्लेसमेन्ट रियाक्सन र अर्को एसिड बेस अर न्युट्रलाइजेसन रियाक्सन। अब सबैभन्दा फर्स्ट ए नम्बरबाट सुरु गरौँ है। कम्बिनेसन रियाक्सन। कम्बिनेसन, फ्रम द टर्म इट इज क्लियर दैट कम्बिनेसन रिफर्स टु कम्बाइन। कम्बाइन हुनु पर्यो, मिल्नु पर्यो, जोड्नु पर्यो। जस्तो एक्जाम्पल पनि दिएको छु मैले, यहाँ रियाक्टेन्ट साइडमा 2 वटा अथवा कहिलेकाहीँ 2 वटा भन्दा बढी पनि हुन सक्छ केमिकल कम्पाउन्ड्सहरू, तर यो 2 वटा अथवा 2 वटा भन्दा बढी केमिकल कम्पोनेन्ट्सहरू मिक्स भएर प्रोडक्ट साइडमा जहिले पनि एउटा मात्रै के आउनुपर्छ, प्रोडक्ट आउनुपर्छ। यसरी 2 वटा, when 2 or more than 2 reactants react and gives a single product, then that reaction is known as combination or addition reaction. मैले 2 वटा एक्जाम्पल दिएको छु। जस्तो यहाँ कार्बन प्लस अक्सिजन, इट कम्बाइन्स एन्ड गिभ्स कार्बन डाइअक्साइड। त्यसैगरी क्याल्सियम अक्साइड एन्ड वाटर, इट कम्बाइन्स एन्ड फर्म क्याल्सियम हाइड्रोक्साइड। यसको पनि मैले एउटा एनिमेसन रेडी गरेछु, एकछिन हेरौँ है। वाट ह्यापन्स व्हेन कार्बन इज रियाक्टेड विथ अक्सिजन। कार्बन र अक्सिजन रियाक्ट गर्दा के हुन्छ? पहिला 2 वटा डिफ्रेन्ट एटम्सहरू अथवा 2टा मोलिक्युल्सहरू थियो डिफ्रेन्ट, एन्ड व्हेन इट रियाक्ट, जब यिनीहरूले रियाक्सन गर्यो त्यसपछि एज अ प्रोडक्ट एउटा सिंगल कम्पोनेन्ट बन्यो। यस्तो किसिमको केमिकल रियाक्सन्सलाई हामी कम्बिनेसन रियाक्सन भनेर भन्छौँ। सेकेन्ड नम्बरमा डिकम्पोजिसन रियाक्सन। डिकम्पोज हुनु भनेको हामीलाई के थाहा छ? डिकम्पोज मिन्स ब्रेकडाउन। सो in this kind of chemical reaction, one component should be broken down into 2 or more than 2 components. यति बेला हामीले
कुनै कुनै डिफ्रेन्ट फिजिकल कन्डिसन्सहरू हामीले यसमा एप्लाई गर्नुपर्छ। जस्तै यो दुईवटा इक्जाम्पलमा मैले हिट प्रयोग गरेको छु है। अब यसमा पनि एनिमेसनबाट हेरौँ एकचोटि। क्याल्सियम कार्बोनेट CaCO3, एउटा क्याल्सियम, एउटा कार्बन, 3 वटा अक्सिजन CaCO3। अब यसलाई मैले हिट युज गरेँ भने यो ब्रेकडाउन भएर दुईवटा कम्पोनेन्टमा फर्मेसन हुन्छ। When calcium carbonate is heated, it dissociates into calcium oxide and carbon dioxide. Third type of chemical reaction is displacement reaction. Displace गर्नु, रिप्लेस गर्नु भन्ने पनि बुझ्छौँ हामी। रिप्लेसमेन्ट अथवा डिस्प्लेसमेन्ट रियाक्सनमा हामीले के गर्छौँ त यसमा एउटा एटम अथवा एउटा मोलेक्युलले अर्को मोलेक्युल अथवा अर्को एटमलाई डिस्प्लेस गर्छ, आफ्नो ठाउँ अर्कोको ठाउँ ओगट्छ। जस्तै फर्स्ट एक्जाम्पलमा जिङ्कले हाइड्रोजनलाई डिस्प्लेस गर्यो र हाइड्रोजनको ठाउँमा आफू गएर बस्यो। यो फर्स्ट एक्जाम्पललाई हामी सिंगल डिस्प्लेसमेन्ट रियाक्सन भनेर भन्छौँ। यो सेकेन्ड इक्वेसनमा फेरस क्लोराइड व्हेन रियाक्ट्स विथ सोडियम हाइड्रोक्साइड, यो दुईवटा रियाक्सन गर्दाखेरि हेरौँ है, आइरनले कसको ठाउँ लियो? आइरनले सोडियमको ठाउँ लियो, साथसाथै सोडियम पनि कहाँ गएर बस्यो? आइरनको ठाउँमा गएर बस्यो। सो द प्रोडक्ट इज सोडियम क्लोराइड एन्ड आइरन हाइड्रोक्साइड, फेरस हाइड्रोक्साइड। यसलाई पनि एकचोटि एनिमेसनमा हेरौँ है। यहाँ मैले सेकेन्ड नम्बरको इक्जाम्पललाई एनिमेट गरेछु, फर्स्ट नम्बरको एनिमेसन हामीले अगाडिकै स्लाइडमा हेरिसकेका छौँ। सो फेरस क्लोराइड FeCl2 र सोडियम हाइड्रोक्साइड बीच रियाक्सन गर्दा के बन्छ होला त? प्रोडक्ट भन्दाखेरि दुईवटा NaCl को मोलेक्युल बन्यो र एउटा फेरस हाइड्रोक्साइडको मोलेक्युल बन्यो। अब लास्ट टाइप अफ केमिकल रियाक्सन छ मसँग, यो भनेको एसिड बेस रियाक्सन हो। एसिड बेस रियाक्सनलाई हामी न्यूट्रलाइजेसन रियाक्सन भनेर पनि भन्छौँ। किन न्यूट्रलाइजेसन रियाक्सन भन्छौँ त भनेर कहिलेकाहीँ हामीलाई क्वेसन पनि सोध्ने गर्छ र यसमा चाहिँ हामीले के भन्छौँ त भन्दा व्हेन एसिड रियाक्ट्स विथ बेस, यति बेला एसिडको नेचरलाई बेसले न्यूट्रलाइज गर्छ र बेसको नेचरलाई एसिडले न्यूट्रलाइज गर्छ र एट लास्ट हामीले प्रोडक्टमा न्यूट्रल सब्स्टान्सेसहरू फर्मेसन गर्छौँ। सो यो रियाक्सनलाई हामी न्यूट्रलाइजेसन रियाक्सन भनेर भन्छौँ। हाइड्रोक्लोरिक एसिड सोडियम हाइड्रोक्साइड रियाक्ट्स टु फर्म सोडियम क्लोराइड एन्ड वाटर। त्यसै गरी सल्फ्युरिक एसिड एन्ड पोटासियम हाइड्रोक्साइड रियाक्ट्स टु फर्म पोटासियम सल्फेट एन्ड वाटर। अब यसलाई पनि एकचोटि स्लाइडमा हेरौँ है। हाइड्रोक्लोरिक एसिडले सोडियम हाइड्रोक्साइडसँग रियाक्सन गर्दाखेरि के गर्यो? सोडियम क्लोराइड बन्यो एउटा मोलेक्युल, अनि त्यसपछि एउटा मोलेक्युल अफ वाटर बन्यो। योसँग रिलेटेड क्वेसन भनेको अब जस्तो व्हाट इज कम्बिनेसन रियाक्सन, व्हाट इज एसिड बेस रियाक्सन, व्हाट इज डिकम्पोजिसन रियाक्सन, डिफ्रेन्ट टपिक्सहरू सोध्न सक्छ र त्यसको एउटा इक्जाम्पलसम्म सोध्न सक्छ है हामीलाई। आजको लागि हाम्रो क्लास यति नै। अर्को क्लासमा फेरि भेट्छौँ। नमस्ते।